आज 2081 साल भदौ 17 गतेका दिन संयोगवश खुसी औँसी बुवाको मुख हेर्ने दिन र मेरो जन्मदिन एकै दिन परेको रहेछ। त्यसैले मैले बुवाको मुख हेरेपछि बुवा मम्मी र हजुरआमा भएर मलाई आशीर्वाद दिँदै जन्मदिनको शुभकामना दिनुभयो। विज्ञाने विदुरे भगवती भवताम कीर्ति नारायणे ल छोरालाई धेरै धेरै दीर्घायुको शुभकामना। पैसा अगाडि नै दिनु हतार गरेर होइन, ठीक छ, भयो भयो भयो, हजुरआमा आशीर्वाद सधैँभरि छँदैछ। केही बेरमा गुरुजी आउनुभयो, गुरुजीको हातबाट सपरिवार कुश ग्रहण गरियो। अक्षन्न पितरो मे मदन्त पितरो ति त्रिपन्त पितरः पितरः शुन्दवं हरिओं आमा भाजस प्रसवो जगम्य देवे द्यावा पृथिवी विश्वरूपे आमा गन्ता पितरा मातरा चामा सोमो अमृतत्वेन गम्या तं पितृभ्यो नमः मातृभ्यो नमः पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्छते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः। सुशान्तिर्भवतु सर्वारिष्टशान्तिर् भवतु। शिरमा ढुङ्गेर यसलाई अझ गेट राखेको छ चोखोटामा। आमा यसो त्यो दर्शन गरेको छु स्कुलको। हरि ओम नमो ब्रह्मण्ड देवाय गोब्राह्मण हिताय च जगद्धेताय कृष्णाय गोविन्दाय नमो नमः ब्रह्मणे नमः। स्वस्ति श्रीकृष्णार्पणमस्तु। त्वदीयं वस्तु गोविन्दतुभ्यमेव समर्पितं गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वरः। श्रीकृष्णार्पणमस्तु। Bye.
समयोग पनि कस्तो, म 6 वर्षमा घर आउनु, बुवाको मुख हेर्ने दिन खुसी औँसी र मेरो जन्मदिन एकै दिन पर्नु, त्यो माथि अन्टी, सानीमा, फुप्पू, दिदीहरू सबै मिलेर मलाई मेरो बर्थडे केक चाहिँ सरप्राइज दिनु, फेरि पनि हजुरहरू सबैलाई मुरीका मुरी धन्यवाद, हजुरहरू सबैको जय होस्। आज फेरि बर्थडेमा पुरै फाइदा घर गरेछ त्यो मान्छे आयो।